पाएन। Which of the following is not the property of the engineering material? Polymorphism होइन, मेकानिकल property हो, केमिकल property हो, अनि इलेक्ट्रिकल property पनि हो। गुड क्वालिटी अफ द बिल्डिङ स्टोन भनेको 100 न्युटन पर एम स्क्वायर भन्दा बढी हुनुपर्छ है त। द फ्री स्टोन भनेको स्टोन फ्री फ्रम द बेन्च प्लेन एन्ड क्लिभेज भयो। इन्जिनियरिङ मेटेरियलको टाइप भनेको एज अ मेटल के हो भन्दाखेरि फेरस नन फेरस मेटल हो। एल्युमिनियमको क्यारेक्टरिस्टिक्स भनेको के हो? एक्सलेन्ट हार्डनेस हुन्छ। एल्युमिनियम क्यारेक्टरिस्टिक्स भनेको एक्सलेन्ट हार्डनेस हुन्छ। पिगमेन्ट इन द पेन्ट गिभ्स कलर हुन्छ। म्याक्सिमम पर्सेन्ट वाटर एब्जर्प्सन फर्स्ट क्लास ब्रिक भनेको 15% हुन्छ। स्टोन युज फर द पायर ब्रिज एबुटमेन्ट फाउन्डेसन इन द रोड भनेको ग्रेनाइट हुन्छ। होममेड ब्रिक रिक्वायर्ड टु मेक द ब्रिक मेसनरी भनेको 560। ट्राइक्याल्सियम एल्युमिनेट चाहिँ अनडिजायरेबल अफ द सिमेन्ट ड्यु टु फर्मेसन हो। त्यस पछाडि डिफेक्ट अफ द वुड ड्यु टु हार्डनिङ भनेको ब्रल हुन्छ। द प्रोपर्टी अफ द मेटल बिकज विच दे क्यान ट्रान्सफर इन्टु द डिफ्रेन्ट सेप भनेको मेलिएबिलिटी। टर्पेन्टाइल ओइल इज द युज इन पेन्ट एज अ थिनरको रूपमा काम गरिन्छ। स्पर एरिया अफ द पेन्ट एरिया सर्फेस इन्क्लुड बाई द हेयरलाइन भनेको क्रेजिङ भयो। प्लास्टिक बिटुमेन जेनरल युज फर द क्र्याक फिलिङको लागि युज गरिन्छ। विथ द फलोइङ एक्जाम्पल आरजिसिलियस भनेको लेटरेट भयो। सर्कुलर फिनिस स्टोन जेनरल युज फर कोलमको लागि युज गरिन्छ। गुड क्वालिटी अफ द स्टोन अब्जर्भ वाटर लेस देन कति पर्सेन्ट भन्दाखेरि 5% भन्दा कम गर्न हुन्छ। पर्सेन्ट अफ द सिलिका भनेको 17 देखि 25 हुन्छ सिमेन्टमा। त्यस पछाडि बोगी कम्पाउन्ड भनेको ट्राइक्याल्सियम सिलिकेट, डाइक्याल्सियम सिलिकेट एन्ड ट्राइक्याल्सियम एल्युमिनेट अल अफ द भयो। सिमेन्टको डेन्सिटी 1440 kg/m³ भयो। क्युरिङ पिरियड अफ द लाइम भनेको 7 days हुन्छ। एक्जोजिनियस भनेको साल भयो। इन्डोजिनियस भनेको ब्याम्बो, पाम र क्यान भयो, सुगर क्यान भयो। सिजन अफ द टिम्बर मे कन्टेन मोइस्चर 10 देखि 12% चाहिँ वेल सिजनमा चाहिँ 10 देखि 12% चाहिँ रहेको हुन्छ टिम्बर। त्यस पछाडि द डिफेक्ट अफ द टिम्बर इन न्यू टिस्यु आर ग्रोन एराउन्ड द वन्डेड पार्ट भनेको सेलास, CLLS क्यालस भनिन्छ। ब्रेजिङ सोल्जर इज द अल अफ द कपर र जिङ्क। ब्रेजिङ BRAZ ब्रेजिङ सोल्जर भनेको अल अफ द कपर जिङ्क र टिन हो। ब्रेजिङ सोल्जर भनेको अल अफ कपर जिङ्क एन्ड टिन भयो। प्लाइवुड इज मेड फ्रम द टिक वुड वानली। प्लाइवुड भनेको टिक वुडले मात्र बनेको हुन्छ। वाट इज युज टु एक्सलेट द प्रोसेस अफ रबिङ एन्ड रफ्ट फिनिस ड्रेसिङको लागि वाटर र स्यान्ड युज गरिन्छ। पिगमेन्ट युज फर द कोरोजन रेजिस्टेन्स पेन्ट भनेको रेड लिड युज गरिन्छ। पिगमेन्ट युज फर द कोरोजन रेजिस्टेन्स पेन्ट भनेको रेड लिड हुन्छ। लिक्विड पार्ट अफ द पेन्ट इज कल्ड भेहिकल। लिक्विड पार्ट अफ द पेन्ट भनेको भेहिकल हुन्छ। स्टेनलेस स्टिल कन्टेन 18% क्रोमियम र 8% निकेल हुन्छ। स्टेनलेस स्टिलमा चाहिँ 18% क्रोमियम र 8% निकेल हुन्छ। हाइड्रोलिक लाइम इज अब्टेन फ्रम द बर्निङ अफ द कंकर हुन्छ। हाइड्रोलिक लाइम इज अब्टेन फ्रम द बर्निङ अफ द कंकर हुन्छ। द पिस अफ द ब्रिक कट विथ इट्स one corner equivalent to the half of the length and half of the width of the full brick is known as king closure हुन्छ। king closure हुन्छ। Which of the following factor consider orientation of the building भनेको the direction of the prevailing wind चाहिँ the exposure of the wind and the roof of the building to the ray of the sun भयो। the extent up to which the shower may penetrate with the veranda all of the above हुने भयो। टु अप्टेन फ्रम द गुड बोन्डिङ द ब्रिक मेसनरी भनेको के हुन्छ भन्दाखेरि फर्स्ट क्लास ब्रिक युज गरिन्छ। भर्टिकल जोइन्ट्स इन अल्टरनेट कोर्स आर प्रिभेन्टेड फ्रम द फर्मिङ कन्टिन्युस लाइन हुन्छ। ब्याट आर युज वेन नेसेसरी भयो। अल अफ द भयो। बिटुमिन पेन्ट रिन्डर्सले के गर्छ? प्रोटेक्टिभ सर्फेस भयो। क्वारी टाइल्स इज अल्सो कल्ड द अनग्लेज सेरामिक टाइल। क्वारी टाइल भनेको चाहिँ अनग्लेज सेरामिक टाइल भयो। विच टाइप्स अफ द टाइल इज सुटेबल फर द एयर कन्डिसन रुम? ज्यामेनेसिम एन्ड द स्क्ल्याटिङ रिङ भनेको वुड टाइल भयो। बिटुमिन इज अब्टेन फ्रम द पेट्रोलियम। द बिटुमिन इज कम्प्लिटली सोल्युबल क्याल्सियम डाइसल्फाइडमा चाहिँ कम्प्लिट सोल्युबल हुन्छ। बिटुमिन सर्फेस बिकम द स्टिप इन विन्टरमा चाहिँ स्टिप हुने गर्छ। नट युज इन एक्सप्लोसिभ र ब्लास्टिङको लागि चाहिँ फ्ल्यास पाउडर युज गरिँदैन। जेनी लाइट युज गरिन्छ। गन पाउडर युज गरिन्छ। नाइट्रोसेलुलोज युज गरिन्छ। डज नट निड हिटिङ कुनमा चाहिँदैन? कुन बिटुमिनमा चाहिँदैन? कट ब्याग बिटुमिनमा हिटिङ चाहिँदैन। पेभिङ ग्रेडमा चाहिन्छ। मोडिफाइडमा चाहिन्छ। बिटुमिन एमल्सनमा चाहिन्छ तर कट ब्यागमा चाहिँ हिटिङ चाहिँदैन। बिटुमिन ग्रेड विच अफ द ग्रेड अफ द बिटुमिन चाहिँ कुन हार्डर? 30-40 हार्डर हुन्छ कि 70-80 हार्डर हुन्छ? 30-40 हार्डर हुन्छ। हाउ मेनी म्याग्माग्लोर टाइल्स आर रिक्वायर्ड टु कभर द 1 स्क्वायर मिटर स्क्वायर रुफ टाइल गर्नको लागि 15वटा चाहिँ म्याग्माग्लोर टाइल्स चाहिँ चाहिन्छ।